संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेको अश्लील गाली सामाजिक सञ्जालमा भाइरल। अश्लील शब्द बोलेको अडियो सार्वजनिक भएपछि मन्त्री आलेको सचिवालयले थाल्यो कानुनी परामर्श। प्रतिनिधि सभाको बैठक आज दिउँसो 1 बजे बस्ने। आज बस्ने संसदको बैठकको कार्यसूचीमा परेन एमसीसी सम्झौता। एमसीसी सम्झौता विरुद्धमा आज नेपाल बन्दको आह्वान। प्रधान न्यायाधीशमाथि संसदमा दर्ता महाभियोगको विपक्षमा राप्रपा। एमसीसी बारे निर्णय लिन माओवादी केन्द्रले बोलायो संसदीय दलको बैठक। सभामुखले बोलाए कार्यव्यवस्था परामर्श समितिको बैठक। कांग्रेसमा अवधि सकिएका भातृ संगठनको केन्द्रीय समिति विघटन। फागुनभित्र तदर्थ समिति बनाइने। एमसीसी पास हुनुपर्छ भन्दै कांग्रेस बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। कानून मन्त्री दिलेन्द्र प्रसाद बडु र अस्ट्रेलियन राजदूत बीच भेटवार्ता। राष्ट्रिय सभाका अध्यक्ष संसदीय समितिको बैठकमा सहभागी। सबै सांसदलाई आजको संसद बैठकमा आउन भनेको नेकपा एमालेका संसदीय दलका उपनेता सुभाष नेमुवाङको भनाई। गण्डकी प्रदेश स्थापना दिवसको अवसरमा प्रदेशमा आज सार्वजनिक बिदा। गएको 24 घण्टामा नेपालमा 680 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 2 जनाको मृत्यु। बागमती प्रदेशमा 3 दिन प्रजातन्त्र दिवस मनाइने। विद्यालय समयमा पढाउन छोडेर आयोगको तयारी नगर्न शिक्षकहरूलाई निर्देशन। निर्वाचन अधिकृत खटाउन उपसचिवहरूको विवरण माग। अनुमति बिना खोला उत्खनन गर्ने 7 वटा टिप्पर नियन्त्रणमा। कोरोना खोपमा गम्भीर लापरवाही भएको छानबिन समितिको निष्कर्ष। जागिर मिलाइदिन्छु भन्दै करिब 19 लाख रुपैयाँ ठगी गरेको आरोपमा 1 जना पक्राउ। हाइपर फन्ड र क्रिप्टो बारे पीडितकै उजुरीको आधारमा अब अनुसन्धान हुने। सीजीलाई आधारभूत टेलिफोन सेवाको लाइसेन्स दिन गृह कार्य। 5 वर्ष अघिको निर्णय राजपत्रमा आउँदै। शेयर बजारमा देखियो दोहोरो अङ्कको वृद्धि। 13 वटै समूहमा हरियाली। रुसले युक्रेनसँगको सीमा क्षेत्रबाट केही सैनिक फिर्ता गर्यो। शहीद स्मारक ए डिभिजन लिगको दुवै खेल बराबरीमा सकिए। र समाचारको अन्त्यमा हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा हामी बालबालिकामा हुने क्यान्सर कसरी पत्ता लगाउन सकिन्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। दर्शक महानुभाव आज मिति विक्रमसम्म 2078 साल फागुनको 4 गते बुधबार ईस्वीसम्म सन् 2022 फेब्रुअरी 16 तारिक श्री सोस्तानी व्रत समाप्त। माघ स्नान समाप्ति। पूर्णिमा व्रत आज रहेको छ। दर्शक महानुभाव सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ तपाईलाई आवश्यक पर्ने तपाईलाई काम लाग्ने महत्त्वपूर्ण समाचार देश तथा विदेशका महत्त्वपूर्ण खबरहरू ब्रेकिङ न्यूजहरू न्यूज अपडेटका साथ उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलोचोटि हो, त्यो सबै कुरा लेखिदिनु होला। समाचारको अन्त्यमा हेल्थ टिप्स सँगसँगै हामीले समाचार पार्टी माइन्ड क्विज पनि गरिरहेका छौँ। त्यसकारण समाचारको अन्त्यमा यहाँहरूले सोधिएको प्रश्नको सही जवाफ तलको कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला। समाचार हेर्ने मात्र होइन, हाम्रो वेबसाइट www.समाचारपाटी.com मा गएर ताजा तथा महत्त्वपूर्ण समाचार हेर्दै गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेको अश्लील गाली सामाजिक सञ्जालमा भाइरल भएको प्रसङ्गबाट। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले अश्लील शब्द प्रयोग गर्दै एक व्यक्तिलाई गाली गरेको अडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको छ। उहाँले अछाम घर भई भारतको मुम्बई बस्ने जगत ओलीलाई गरेको अश्लील गाली सामाजिक सञ्जालमा सार्वजनिक भएको हो। आफू विरुद्ध फेसबुकमा जथाभावी किन लेखेको भन्दै मन्त्री आलेले ओली विरुद्ध खनिनु भएको छ। आलेले उहाँ बसेको मुम्बईको ठेगाना माग्दै त्यहीँबाट उठाइदिने र हातखुट्टा काटिदिने धम्की समेत दिएको सुनिन्छ। यो अडियो अहिले सामाजिक सञ्जालमा भाइरल रहेको छ। मन्त्री आलेका प्रमुख स्वकीय सचिव हेमन्त रेग्मीका अनुसार एमाले सांसदहरूले फ्लोर क्रस गरेर कांग्रेस सभापति शेरबहादुर देउवालाई विश्वासको मत दिएपछि आले विरुद्ध ओलीले फेसबुकमा जथाभावी लेखेको जनाइएको छ। यसैबीच मन्त्री आले विरुद्ध तथ्यहीन आरोप लगाएर बदनाम गर्न खोजिएको भन्दै उहाँको सचिवालयले खेद प्रकट पनि गरेको छ। यसैबीच संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले अश्लील शब्द बोलेको भिडियो सार्वजनिक भएको सम्बन्धमा मन्त्री आलेको सचिवालयले कानुनी परामर्श समेत सुरु गरेको छ। सार्वजनिक भिडियो तोडमोड काटछाँट गरी भिडियो सार्वजनिक गरिएको भन्दै सचिवालयले प्रहरी प्रशासनसँग अनुरोध गरेको छ। यस विषयमा सचिवालयले कानुनी परामर्श थालिसकेको समेत उल्लेख गरेको छ। सचिवालयका अनुसार यो भिडियो पुरानो हो। गत साता मात्रै यस्तो भिडियो सार्वजनिक गर्ने धम्कीको सूचना सचिवालयमा कर्णालीका एक माननीय मार्फत आएको थियो। नक्सालको एक होटल
डिलबाट समेत सावधान हुन खबर आएको सचिवालयले उल्लेख गरेको छ। एमालेका कार्यकर्ता रहेका ती व्यक्तिले नयाँ गठबन्धन बनेपछि मन्त्री आले विरुद्ध नकारात्मक कमेन्ट गर्न थालेको समेत सचिवालयले जनाएको छ। उहाँले आर्थिक सहयोग चाहियो भन्दै बार्गेनिङ समेत गरेको सचिवालयले जनाएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमले एक सूचना जारी गरी बैठकबारे जानकारी दिनुभयो। प्रतिनिधि सभाको बैठक अघि प्रतिनिधि सभाको कार्य व्यवस्था परामर्श समितिको बैठक पनि बोलाइएको छ। बैठक नयाँ बानेश्वर स्थित संसद भवनमा बस्ने बताइएको छ। प्रतिनिधि सभाको आज बस्ने बैठकमा पनि अमेरिकी सहयोग एमसीसी सम्झौता पेश नहुने सम्भावना बढेको बताइएको छ। संसद सचिवालयले सार्वजनिक गरेको सम्भावित कार्यसूचीमा एमसीसी सम्झौता पेशको विषय समावेश नगरिएको जनाइएको छ। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी राष्ट्रघाती सम्झौता भन्दै यो राष्ट्रघाती एमसीसी सम्झौताको विरुद्धमा आज नेपाल बन्दको आह्वान गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी, नेकपा क्रान्तिकारी माओवादी, देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल, नेकपा माओवादी केन्द्र समाजवादीले आज नेपाल बन्दको आह्वान गरेको उनीहरूको भनाइरहेको छ। एमसीसी सम्झौतालाई राष्ट्रघाती भन्दै एमसीसी कदापि पारित गर्न नहुने भन्दै उनीहरूले आज नेपाल बन्दको आह्वान गरेको दाबी गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सत्तारूढ दलका सांसदहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरामाथि संसदमा दर्ता गरेको महाभियोग प्रस्तावको विपक्षमा उभिएको छ। काठमाडौँको धुम्बारा स्थित पार्टी केन्द्रीय कार्यालयमा बसेको पार्टी पदाधिकारी बैठकले जवरामाथि लगाइएको महाभियोगले न्याय क्षेत्रमा देखिएको बेथेती समाधान नगर्ने निष्कर्ष निकाल्दै सो प्रस्तावको पक्षमा उभिन नसक्ने प्रस्ट्याएको हो। प्रधान न्यायाधीश जवरामाथि संसदमा दर्ता गरिएको महाभियोग प्रस्तावको खेलमा आफ्नो पार्टी सहभागी नहुने निष्कर्ष बैठकले निकालेको पार्टीका प्रवक्ता मोहन श्रेष्ठले बताउनुभयो। बैठकले न्यायालय राजनीतिक दलहरूकै दबाव प्रभाव हस्तक्षेप र भागबण्डाका कारण धराशायी भएको राप्रपाको बुझाइरहेको छ। नेकपा माओवादी केन्द्रले अमेरिकी सहयोग परियोजना एमसीसी बारे छलफल गर्न संसदीय दलको बैठक बोलाएको छ। बैठक आज बोलाइएको प्रमुख सचेतक देव गुरुङले बताउनुभयो। संसदीय दलको बैठकमा भएको निर्णय अनुसार कार्यव्यवस्था परामर्श समितिको बैठकमा पार्टीको धारणा राख्नेवाले बताउनुभयो। प्रतिनिधि सभा कार्यव्यवस्था समितिको बैठक पनि आज दिउँसो बोलाइएको छ। आज दिउँसो नै संसद बैठक पनि बस्दैछ। यसकारण दलहरूले आज आन्तरिक छलफल गर्ने बताएका छन्। यसैबीच सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्शको समितिको बैठक बोलाउनु भएको छ। बुधबार दिउँसो 1 बजे बस्ने प्रतिनिधि सभाको बैठकको एजेन्डा तय गर्नका लागि सभामुखले कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाउनु भएको हो। संघीय संसद सचिवालयले प्रतिनिधि सभाको सम्भावित कार्यसूची पनि सार्वजनिक गरेको छ। तर उक्त कार्यसूचीमा अमेरिकी सहयोग परियोजना एमसीसी बारे उल्लेख नगरिएको बताइएको छ। नेपाली कांग्रेसमा अवधि सकिएका सबै भातृ संगठनको केन्द्रीय समिति विघटन भएको छ। नेपाली कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको निर्णय सुनाउँदै कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले अवधि समाप्त भएका सबै भातृ संगठनको केन्द्रीय समिति कांग्रेसको विधान अनुसार स्वतः विघटन भएको बताउनुभयो। उहाँका अनुसार नेपाल विद्यार्थी संघ सहितका 9वटा भातृ संगठनको केन्द्रीय तदर्थ समिति सभापति शेरबहादुर देउवाले आवश्यक परामर्श गरी फागुन मसान्तभित्र गठन गर्ने निर्णय भएको छ। नेवी संघ, नेपाल प्रजातन्त्र सेनानी संघ, नेपाल किसान संघ, नेपाल आदिवासी जनजाति संघ, राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघ, नेपाल तामाङ संघ, नेपाल महिला संघ, नेपाल भूतपूर्व सैनिक संघको तदर्थ समिति फागुनभित्रै गठन हुने डाक्टर महतले बताउनुभयो। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले एमसीसी अनुमोदन हुनुपर्ने बताउनुभयो। संसदीय दलको बैठकमा प्रधानमन्त्री देउवाले अमेरिकी परियोजना एमसीसी अनुमोदन गर्नुपर्ने बताउनु भएको हो। उहाँले सभापतिले भन्नुभयो कि एमसीसी पास हुनुपर्छ। संसदीय दलको बैठकपछि कांग्रेसका नेता शशाङ्क कोइरालाले भन्नुभएको छ। उहाँका अनुसार बैठकमा एजेन्डा प्रस्तुत गर्दै प्रधानमन्त्री देउवाले एमसीसी अनुमोदन गर्नुपर्ने बताउनुभयो। अरू सबैले त्यही बोले कि एमसीसी पास गर्नुपर्छ, कोइरालाले भन्नुभएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बौडू र नेपालका लागि अस्ट्रेलियन राजदूत फेलिसिटी भोल्क बीच भेटवार्ता भएको छ। सिंहदरबार स्थित कानून न्याय तथा संसदीय मामिला मन्त्रालयमा कानून मन्त्री बौडू र अस्ट्रेलियन राजदूत भोल्क बीच भेटवार्ता भएको हो।
भेटमा नेपाल र अस्ट्रेलियाको द्विपक्षीय मैत्रीपूर्ण सम्बन्ध अझै प्रगाढ बनाउने लगायतका विविध समसामयिक विषयमा कुराकानी भएको बताइएको छ। मन्त्री बडुले नेपालको विकासका लागि अस्ट्रेलियाले विविध क्षेत्रमा गरिरहेको सहयोग र कोभिड-19 महामारी नियन्त्रण गर्न स्वास्थ्य क्षेत्रमा गरेको सहयोगका लागि धन्यवाद समेत दिनुभएको थियो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तेमिल सिन्हा पहिलो पटक संसदीय समितिको बैठकमा सहभागी हुनुभएको छ। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिको बैठकमा अध्यक्ष तेमिल सिन्हा सहभागी हुनुभएको हो। सामान्यतया संसद बैठकको अध्यक्षता गर्ने अध्यक्ष तथा उपाध्यक्ष मिनी संसदका रूपमा रहेको समितिहरूको बैठकमा सहभागी हुने प्रचलन रहेको छैन। तर अध्यक्ष तेमिल सिन्हाले समय अनुकूल हुँदा समितिका बैठकहरूमा सहभागी हुने सोचमा रहेको बताउनु भएको उहाँको सचिवालयले जनाएको छ। विधान व्यवस्थापन समितिको मंगलबारको बैठकमा सार्वजनिक सेवा प्रशासन विधेयकमाथि छलफल भइरहेको थियो। विधान व्यवस्थापन समितिका सभापति परशुराम मेगी गुरुङले अध्यक्ष तेमिल सिन्हालाई बैठकमा स्वागत गर्दै समितिले राष्ट्रिय सभामा आएका विधेयकमाथि 4 चरणमा छलफल गरी प्रतिवेदन सभा समक्ष पेश गर्ने गरेको बताउनुभयो। बैठकमा अध्यक्ष तेमिल सिन्हाले विधान व्यवस्थापन समितिले 4 वर्षमा प्रभावकारी ढङ्गले काम गरेको भन्दै प्रशंसा गर्नुभएको थियो। नेकपा एमालेका संसदीय दलका उपनेता सुभाष नेमुवाङले प्रतिनिधि सभाको बैठकमा सबै सांसद उपस्थित हुने बताउनु भएको छ। एमसीसी बारे सरकारसँग हाम्रो कुरा भएको छैन, आजको बैठकमा सबै सांसदलाई बोलाएका छौं, नेमुवाङले भन्नुभएको छ। सरकारले आजको प्रतिनिधि सभा बैठकमा अमेरिकी सहायता परियोजना एमसीसी पास गर्ने तयारी गरेको बताइएको छ, तर सम्भावित कार्यसूचीमा रहेको छैन। तर एमसीसी पेश हुन्छ कि भन्ने राजनीतिक वृत्तमा चर्चा पनि चलेको छ। दर्शक महानुभाव, एमसीसी अन्ततः संसदमा पेश हुने र पास हुने अवस्थामा आएको छ। यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। गण्डकी प्रदेश सरकारले आज सार्वजनिक बिदा दिने निर्णय गरेको छ। प्रदेश स्थापना दिवसको अवसरमा आज बिदा दिने निर्णय भएको गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलको सचिवालयले जानकारी दिएको छ। गण्डकी प्रदेश स्थापना दिवसका अवसरमा फागुन 4 गते देशभर सार्वजनिक बिदा दिने प्रदेश सरकारको निर्णय भएको छ, मुख्यमन्त्री पोखरेलको सचिवालयले भनेको छ। गएको 24 घण्टामा नेपालमा थप 680 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने थप 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 7095 नमुना परीक्षण गरिएको थियो। 4256 जनाको पीसीआर परीक्षण गर्दा 498 र 2839 जनाको एन्टिजेन परीक्षण गर्दा 182 गरी 680 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै गएको 24 घण्टामा 1835 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 19400 सक्रिय संक्रमित छन्, जसमध्ये 19982 सक्रिय संक्रमित होम आइसोलेसनमा छन् भने 757 जना संस्थागत आइसोलेसनमा छन्। उनीहरू मध्ये 174 जनाको आइसियु र 33 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। बागमती प्रदेशमा 3 दिन प्रजातन्त्र दिवस मनाउने निर्णय भएको छ। दिवस मनाउनका लागि बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेको अध्यक्षतामा 42 सदस्यीय प्रजातन्त्र दिवस 2078 प्रदेश स्तरीय मूल समारोह समिति गठन गरिएको छ। मंगलबार समितिका अध्यक्ष तथा मुख्यमन्त्री पाण्डेको अध्यक्षतामा बसेको बैठकले बागमती प्रदेशभर 3 दिनसम्म दिवस मनाउने निर्णय गरेको समितिका सदस्य सचिव एवं आन्तरिक मामिला तथा कानून मन्त्री कृष्ण प्रसाद शर्मा खनालले जानकारी दिनुभयो। दिवसलाई भव्य रूपमा मनाउनका लागि फागुनको 6, 7 र 8 गते विभिन्न कार्यक्रम गर्न आह्वान गरेको छ। बैठकले दिवसको अवसरमा मन्त्रालय, कार्यालय र सार्वजनिक स्थानको सरसफाई सहित नगर क्षेत्रको सरसफाई व्यवस्थापनको कार्यका लागि हेटौडा उपमहानगरपालिकालाई जिम्मेवारी दिने निर्णय गरेको छ। सरकारले दिवस मनाउनका लागि गरेको निर्णय अनुसार 3 दिन मन्त्रालय, कार्यालय, सार्वजनिक एवं सामुदायिक सङ्घ संस्था, शैक्षिक प्रतिष्ठान, निकाय र प्रदेशवासीको घर घरमा समेत दीपावली गर्न आह्वान गरेको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले सामुदायिक विद्यालयका शिक्षकहरूलाई विद्यालय समयमा पढाउन छोडेर आयोगको तयारी नगर्न निर्देशन दिएको छ। निर्देशक वसन्त प्रसाद कोइरालाले विद्यालय समयमा लोक सेवा आयोग, शिक्षक सेवा आयोग लगायतका तयारी कक्षा
कोचिङ कक्षामा पढाउने गरेको गुनासो आएको भन्दै त्यस्ता कार्य विद्यालय समयमा नगर्न निर्देशन दिनुभएको हो। यदि यस्तो गरिएमा शिक्षा नियमावली 2059 को नियम 133 को उपनियम 1 को प्रावधान विपरीत भई विभागीय सजाय आकर्षित हुने समेत केन्द्रले चेतावनी दिएको छ। स्थानीय तह मार्फत सबै शिक्षकहरूलाई निर्देशन दिन र इकाइ मार्फत नियमित अनुगमनको व्यवस्था समेत मिलाउन समेत केन्द्रले अनुरोध गरेको छ। सामान्य प्रशासन तथा संघीय मामिला मन्त्रालयले देशभरका उपसचिवहरूको विवरण माग गरेको छ। मन्त्रालयका शाखा अधिकृत अनुज घिमिरेका अनुसार सबै मन्त्रालय, सचिवालय, आयोग, प्रतिष्ठान, विभाग तथा निकायहरूसँग राजपत्राङ्कित द्वितीय श्रेणीका अधिकृतहरूको नामावली पठाउन निर्देशन दिएको हो। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि मतदान अधिकृत खटाउनका लागि 2 दिनभित्र विवरण माग गरिएको बताइएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत धनुषाको कमला नदीदेखि सप्तरीको कञ्चनपुरसम्म 6 लेनको सडक बनाउने जिम्मेवारी पाएको चिनिया निर्माण कम्पनीले जथाभावी तरिकाले खोला उत्खनन गर्ने गरेको पाइएको छ। आफू खुसी बालुवा र गिटी उत्खनन गरेर ती कम्पनीका कामदारले सडक बनाउने काममा प्रयोग गरिरहेका छन्। पछिल्लो पटक प्रहरीले धनुषाको गणेशमान चारनाथ नगरपालिका 5 स्थित कमला खोलामा बालुवा र गिटी उत्खनन गर्दै गरेको पाइएको छ। उत्खनन गर्दै गर्दा प्रहरीले 7 वटा टिप्पर र एउटा एक्साभेटर नियन्त्रणमा लिएको छ। धनुषा प्रहरीका प्रवक्ता एवं डीएसपी जितेन्द्र बस्नेतका अनुसार ना 8 ख 61 24 ना 8 ख 83 73 प्र 2 01 003 ख 0058 प्र 2 01 001 ख 0059 प्र 2 03 001 ख 32 27 र प्र 2 03 001 ख 50 84 प्र 2 01 001 ख 0111 नम्बरको टिपर र CRE-GCE 307 नम्बरको एक्साभेटर नियन्त्रणमा लिएको बताइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गठन गरेको छानबिन समितिले कोरोना भाइरस विरुद्धको खोप अभियानमा गम्भीर लापरवाही भएको बताएको छ। कोभिड-19 विरुद्धको खोप छानबिन समितिले तयार पारेको प्रतिवेदन अनुसार पैसा लिई खोप लगाएको, खोपको उचित भण्डारण नगरेको कारणले धेरै खोप प्रयोग गर्न नमिल्ने भएको बताएको छ। समितिले खोप अभियान सञ्चालनका क्रममा लापरवाही गर्ने निकायबारे सत्य तथ्य छानबिन गरी कारबाही सिफारिस गर्न अधिकार सम्पन्न समिति गठन गर्न सुझाव दिएको छ। कोरोना भाइरस विरुद्धको 24 लाख खोप हराएको सार्वजनिक भएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले 5 सदस्यीय छानबिन समिति गठन गर्नुभएको थियो। आफूलाई संयुक्त राष्ट्र सङ्घ युएनको इन्जिनियर हुँ भन्दै युएनमा जागिर लगाइदिने प्रलोभन देखाएर विभिन्न व्यक्तिहरूबाट लाखौं रुपैयाँ ठगी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। प्रहरीले 18,85,000 रुपैयाँ ठगी गरी फरार रहेको आरोपमा पक्राउ गरेको हो। प्रहरीले डोटीको साबिक तोलेनी गाविस बस्ने 26 वर्षीय दिनेश सिंहलाई पक्राउ गरेको हो। दिनेशले विभिन्न मितिमा कास्कीको पोखराबाट उक्त रकम ठगी गरी फरार भएको आरोपमा जिल्ला प्रहरी कार्यालय कास्कीबाट खटिएको प्रहरीले इलाका प्रहरी कार्यालय बुटवल रूपन्देहीसँगको समन्वयमा बुटवल उपमहानगरपालिका 9 मिलनचोकबाट पक्राउ गरेको हो। प्रहरीले उनको साथबाट 1 थान ल्यापटप, 2 थान मोबाइल, पहेँलो रङको 1 थान स्टिकरी, 1 थान औँठी, विभिन्न कम्पनीका 6 थान सिम, 10 थान नेपाल राष्ट्र बैंकको कार्ड होल्डर पनि बरामद गरेको छ। साथै विभिन्न व्यक्तिको नागरिकताको प्रतिलिपि, ठगी गर्ने प्रयोजनका लागि बनाएका विभिन्न कागजात र नगद 67,000 रुपैयाँ समेत बरामद गरेको छ। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। हाइपर फन्ड, क्रिप्टो र अनलाइन नेटवर्किङ नियन्त्रण गर्न गठित उच्चस्तरीय कार्यदलले पीडितको उजुरीलाई आधार मानेर विस्तृत अनुसन्धान थाल्ने भएको छ। अर्थ मन्त्रालयमा बसेको कार्यदलको बैठकले यस्तो निर्णय गरेको कार्यदलका एक सदस्यले जानकारी दिनुभयो। कार्यदलमा अर्थ मन्त्रालय सहित अन्य 7 निकायका उच्च अधिकारी सहभागी छन्। प्रहरीमा यस्तो ठगीबाट पीडितहरूबाट प्राप्त सूचना र राजस्व अनुसन्धान विभागले उजागर गरेको कैलालीका दिनेश खड्काको घटनालाई आधार मानेर यस्ता घटनाको विस्तृत अनुसन्धान अगाडि बढाउन बैठकमा सहमत भएको ती अधिकारीले बताएका छन्।
सरकारले चौधरी ग्रुपको सिजी टेलिकम टेलिकम्युनिकेसनलाई टेलिकम सेवाको आधारभूत टेलिफोन सेवा अनुमति पत्र, मोबाइल सेवाको लाइसेन्स दिन गृह कार्य थालेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले नै सिजीलाई लाइसेन्स दिने वातावरण बनाउने गरी नेपाल दूरसञ्चार प्राधिकरणसँग राजपत्र बारे सुझाव नै मागेको छ। झण्डै 5 वर्ष अघि नै मन्त्री परिषद बैठकले सिजी टेलिकमलाई लाइसेन्स दिने निर्णय गरेको थियो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पालामा मन्त्री परिषद बैठक 2074 जेठ 15 गते आधारभूत टेलिफोन सेवाको लाइसेन्स दिन तोकिएका पूर्व शर्त पूरा नगरी सिजीलाई लाइसेन्स दिने निर्णय गरेको थियो। सिजी टेलिकम प्रणालीलाई आवश्यक शर्त तोकेर आधारभूत टेलिकम सेवाको अनुमति प्रदान गर्न नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिने निर्णय भएको थियो। तर सो निर्णय राजपत्रमा प्रकाशित नै भएन, जसका कारण सिजी टेलिकमले अहिलेसम्म लाइसेन्स पाउन सकेको छैन। अहिले सरकारले नै प्राधिकरणलाई सरकारको सोही निर्णय राजपत्रमा प्रकाशित गर्दा कस्ता विषयहरू उल्लेख गर्ने भनेर पत्र काटेरै सोधेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले तत्कालीन मन्त्री परिषदको निर्णय राजपत्रमा प्रकाशित गर्दा उल्लेख गर्नुपर्ने विषयबारे राय मागेको प्राधिकरणका प्रवक्ता सन्तोष पौडेलले जानकारी दिनुभयो। कानुन अनुसार प्राधिकरणले राजपत्रमा रहनुपर्ने बुँदा बारेको मस्यौदा गरेर मन्त्रालयमा राय पठाउने उहाँको भनाइ छ। सरकारले अब नयाँ राजपत्र प्रकाशित गरेमा 2069 जेठ 1 सरकारले प्रकाशित गरेको दूरसञ्चार सेवा प्रदान गर्न अनुमति पत्र प्रदान गर्ने नवीकरण दस्तुर, आवश्यक योग्यता र शर्तहरू बारेको नेपाल राजपत्रका व्यवस्थाहरू संशोधन हुनेछ। त्यतिबेला प्रकाशित राजपत्रमा विभिन्न प्रविधिबाट सेवा दिइरहेका टेलिकम कम्पनीहरू स्मार्ट टेलिकम, नेपाल स्याटेलाइट, हेल्लो नेपाल, युटिएल, एसटिएम टेलिकम, सञ्चार, सिजी टेलिकमलाई तोकिएका शर्त पूरा गरेको अवस्थामा आधारभूत टेलिफोन सेवाको लाइसेन्स दिन सकिने गरी शर्तहरू तोकिएको छ। निश्चित क्षेत्रभित्र मात्र सीमित रहने तार रहित सञ्चारमा आधारित लिमिटेड मोबिलिटी सेवा, ग्रामीण दूरसञ्चार सेवा पूर्वाञ्चल विकास क्षेत्र, ग्रामीण दूरसञ्चार सेवा पूर्वाञ्चल विकास क्षेत्र बाहेक र आधारभूत दूरसञ्चार सेवा प्रदान गर्ने अनुमति पाएकाहरूमध्ये कुनै एक अनुमति पाएकालाई आधारभूत टेलिफोनको लाइसेन्स दिन सकिने राजपत्रमा उल्लेख गरिएको छ। यस्ता अनुमति पत्र पाएका कम्पनीले आधारभूत टेलिफोन सेवाको अनुमति लिन प्रचलित कानुन बमोजिम तिर्नुपर्ने र बुझाउनु पर्ने दस्तुर तथा सम्पूर्ण बक्यौता तिरेको हुनुपर्ने र यस अघिका अनुमति पत्र प्राप्त गर्दा तोकिएको अनिवार्य शर्तहरू पूरा गरेर सेवा सञ्चालन गरेको हुनुपर्ने व्यवस्था पनि राजपत्रमा गरिएको छ। त्यस्ता सेवा पुर्याउन अनिवार्य गरिएका जिल्ला वा साविक गाउँ विकास समितिको प्रत्येक इलाकामा कम्तीमा एउटा बीटीएस टावर स्थापना गरी सो क्षेत्रको माग अनुसार सेवा विस्तार गर्ने पूर्वाधार स्थापना गरेको कम्पनीले मात्रै आधारभूत टेलिफोन सेवाको लाइसेन्स पाउने गरी योग्यता पनि तोकेको छ। 2069 मा लाइसेन्स बारेको राजपत्र प्रकाशित भएपछि नै युटिएल र स्मार्ट टेलिकमले यसकै आधारमा आधारभूत टेलिफोन सेवाको लाइसेन्स लिएका थिए। आवेदन दिए पनि शर्त पूरा नगरेको भनेर सिजी टेलिकमलाई लाइसेन्स दिइएन। सिजीलाई पूर्वाञ्चलमा ग्रामीण दूरसञ्चारको लाइसेन्स अनुसार तोकिएको संख्यामा मोबाइलका टावरहरू खडा गरेर सेवा दिएमा मात्रै लाइसेन्स दिन सकिने जवाफ प्राधिकरणले दिएको थियो। तर सिजीले लाइसेन्स पाउने गरी पूर्वाञ्चलमा पुगेर काम गरेन। बरु 2074 मा भने उसले आधारभूत टेलिफोन सेवाको लाइसेन्स पाउन तोकिएका पूर्व शर्तलाई लाइसेन्स पाएपछि पूरा गर्ने शर्तका रूपमा रूपान्तरण गरेर लाइसेन्स दिन सरकारलाई आग्रह गरेको थियो र सिजीलाई फेरि आधारभूत टेलिफोन सेवाको लाइसेन्स दिन गृह कार्य भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। शेयर बजार साताको तेस्रो दिन मंगलबार 53.30 अङ्कले उकालो लागेको छ। यो सँगै नेप्से परिसूचक 2754.28 को बिन्दुमा उक्लिएको छ। मंगलबार राम्रा र बलिया कम्पनीको सूचक सेन्सिटिभ इन्डेक्स पनि 10.83 अङ्कले बढेर 522.13 को बिन्दुमा पुगेको छ। नेप्से उपसमूहमा रहेका 13 वटै उपसमूहमा हरियाली छाएको जनाइएको छ। रुसले युक्रेनसँगको सीमा क्षेत्रबाट आफ्ना केही सैनिक फिर्ता गरेको छ। अमेरिकाले रुसले जुनसुकै बेला युक्रेनमाथि आक्रमण गर्न सक्ने बताइरहेका बेला रुसले भने सेना र सेनाले प्रयोग गर्ने सवारी साधनहरू फिर्ता गरेको भिडियो सार्वजनिक गरेको हो। रुसको रक्षा मन्त्रालयले सीमा क्षेत्रमा अभ्यास पूरा गरेका सैनिकहरू फिर्ता भएका र अझै पनि अभ्यास भइरहेको बताएको बीबीसीले जनाएको छ। रुसको रक्षा मन्त्रालयले निकालेको विज्ञप्तिमा सैनिक फिर्ता हुने क्रम सुरु भएको र अब अभ्यास सकेकाहरू फिर्ता हुने क्रम निरन्तर हुने उल्लेख गरिएको छ। युक्रेनले पनि आफ्नो सीमा क्षेत्रबाट रुसी सेना फर्काइरहेको र त्यहाँ रहेका सेना पनि चाँडै फर्कने अपेक्षा रहेको बताएको छ।
शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मंगलबार भएका दुवै खेल बराबरीमा सकिएका छन्। दशरथ रङ्गशालामा भएको खेलमा ब्रिगेड बोइज र च्यासल युथ क्लबले गोलरहित बराबरी खेलेका छन्। दुवै टोलीले गोलका राम्रा मौका पाए पनि सदुपयोग गर्न सकेनन्। बराबरीसँगै ब्रिगेड बोइजको 11 खेलमा 7 अङ्क भएको छ भने च्यासलको 6 अङ्क छ। दुवै रेलिगेसन जोनमा छन्। यस्तै मंगलबार भएको अर्को खेलमा जावला खेल र फ्रेन्ड्स क्लबको खेल पनि रोमाञ्चक बराबरीमा सकिएको छ। जावला खेलसँग फ्रेन्ड्सले 3-0 को अग्रता पनि उल्टाउन सफल भयो। पहिलो हाफमा जावला खेल 3-1 ले अघि थियो। जावला खेलका लोइक एन्जिमीले 2 र रूप बहादुर लामाले 1 गोल गरे, तर फ्रेन्ड्सका जमउल एन्थोली ग्रासियाले 1 गोल गर्दै खेल बराबरीमा ल्याए। त्यो बराबरीसँगै जावला खेल 11 खेलमा 10 अङ्क सहित 11औं स्थानमा छ भने फ्रेन्ड्स 11 खेलमा 7 अङ्क सहित 12औं स्थानमा रहेको छ। समाचारको हामी अन्त्यमा आइपुगेका छौं। अब हेल्थ टिप्सको पालो। आजको हेल्थ टिप्समा हामीले बालबालिकामा हुने क्यान्सर कसरी पत्ता लगाउन सकिन्छ भन्ने विषयवस्तुमा जानकारी दिँदैछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो शेयर गर्नुहोला। बालबालिकामा हुने क्यान्सर पनि विभिन्न किसिमका हुन्छन्। तीमध्ये सबैभन्दा धेरै देखिएको रक्त क्यान्सर हो। बालबालिकामा हुने क्यान्सर जति चाँडो पत्ता लाग्यो त्यति नै प्रभावकारी रूपमा निको पार्न सकिने हुँदा यसका लक्षणहरू जान्न जरुरी छ। बालबालिकाहरूमा ल्युकेमिया, रक्त क्यान्सर, मस्तिष्कको क्यान्सर, लिम्फोमा, न्युरोब्लास्टोमा, विलिम्स ट्युमर जस्ता क्यान्सर देखिन सक्छ। बालबालिकामा हुने क्यान्सर नियन्त्रणको एकमात्र उपाय भनेको लक्षण देखिने बित्तिकै यसको पहिचान गर्ने र तुरुन्तै उपचार गर्ने हो। समयमै पत्ता लगाएर उपचार गरे 90% भन्दा बढी बालबालिकामा हुने क्यान्सर निको हुन्छ। बालबालिकामा हुने क्यान्सरको उपचार सरकारी अस्पतालहरूमा सहुलियत सहित कम खर्चमा उपचार गर्ने व्यवस्था गरिएको चिकित्सकहरूले बताएका छन्। त्यसो त बालबालिकामा क्यान्सर भएको आशंका कसरी गर्ने त? रगतको कमी भई छाला सेतो देखिनु, त्यत्तिकै रगत बग्नु, असाधारण रूपमा तौल घट्नु, निको नभएको खोकी, आँखाको सेतो नानी डेढो हुनु, दृष्टि गुमाउनु, शरीर सुनिनु, पेट असामान्य रूपमा फुल्नु, विशेष गरी बिहान अत्याधिक टाउको दुख्नु, वान्ता हुनु, हड्डी दुख्नु, चोट नलागी सुनिनु, चाँडो गल्नु, थकित हुनु र झोक्राउनु, चक्कर लाग्नु, शरीर सन्तुलनमा राख्न नसक्नु। बालबालिकामा हुने क्यान्सर रोगका यस्ता लक्षणहरू देखिए भने चाँडै नै स्वास्थ्य संस्थामा लगेर जचाइहाल्नुपर्छ, चिकित्सकको सल्लाह लिइहाल्नुपर्छ। हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धन्यवाद छ। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो शेयर गर्नुहोला। र समाचारको अन्त्यमा हाम्रो पछिल्लो नियमित स्तम्भ समाचार पार्टी माइन्ड क्विज। आजको समाचार पार्टी माइन्ड क्विजको प्रश्न छ, अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाको स्थापना कहिले भएको हो? अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाको स्थापना कहिले भएको हो? सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईको धारणा के आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। ताजा र महत्त्वपूर्ण पलपलका समाचारहरू हेर्नका लागि, पढ्नका लागि तपाईले हाम्रो वेबसाइट www.समाचारपार्टी.com मा गएर हेर्न सक्नुहुनेछ। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।